नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष स्केचअप बेसिक ट्युटोरियल सम्बन्धी भिडियो लिएर आएको छु। सबैभन्दा पहिले त स्केचअप चलाउनुभन्दा पहिला स्केचअप सफ्टवेयर भनेको के हो भनेर थाहा पाउन हामीलाई जरुरी छ। अ, त्यसैले बिफोर गेटिङ स्टार्टेड विथ स्केचअप, लेट्स डिस्कस व्हाट इज स्केचअप सफ्टवेयर। होइन, SketchUp software is a 3D modeling software mostly used by architecture and civil engineers है। यो चाहिँ मोस्टली चाहिँ आर्किटेक्चरहरूले, इन्टेरियर डिजाइनरहरू र सिभिल इन्जिनियरहरूले युज गर्छ। And SketchUp is used in 3D modeling project like architectural, interior design, landscape architecture and civil engineering project etc. The program includes drawing layout functionality, surface rendering, and supports third-party plugin from the extension warehouse. साथीहरूलाई म यहाँनिर एक्सटेन्सन वेयरहाउस र थर्ड पार्टी प्लगइन बारेमा केही भन्न चाहेँ र मैले पछि भिडियोमा पनि भन्नेछु। स्केचअप सफ्टवेयरमा भित्र चाहिँ एक्सटेन्सन वेयरहाउस भन्ने एउटा फेसिलिटी हुन्छ र त्यो एक्सटेन्सन वेयरहाउस मार्फत हामीले विभिन्न किसिमका थर्ड पार्टी प्लगइन्सहरू चाहिँ इन्स्टल गर्न सक्छौँ। त्यहाँबाट हामीले चाहिँ डाउनलोड गर्न सक्छौँ होइन। ती थर्ड पार्टी प्लगइनहरूको युज गरेर हामीले चाहिँ पछि हाम्रो जुन मोडलिङको काम छ त्यो काम गर्दाखेरि चाहिँ एकदम हेल्प हुनसक्छ। त्यहाँबाट एकदम इजी चाहिँ थर्ड पार्टी प्लगइनहरू त्यहाँ चाहिँ एभाइलेबल हुन्छ। एन्ड स्केचअप इज भेरी इजी टु अपरेट है, एकदम चलाउनलाई सजिलो छ र युजर फ्रेन्डली पनि छ एकदम। र हामीले बाहिर हेर्दाखेरि चाहिँ गुगल स्केचअप भन्छ र गुगल स्केचअप भने चाहिँ स्केचअप गुगलको होला भन्ने लाग्छ हामीलाई, तर यो स्केचअप गुगलको होइन। यो चाहिँ ट्रिम्बल इन्कर्पोरेसन भन्ने संस्था या फाउन्डेसनभित्र चाहिँ यसको स्वामित्व छ र इट वाज फाउन्डेड इन November 1978 बाई द चार्ल्स ट्रिम्बल एन्ड हिज फ्रेन्ड्स है। यो चाहिँ हिस्ट्रीको कुरा हो अलिकति। स्केचअप भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्केचअप भनेको ट्रिम्बल इन्कर्पोरेसनको हो, यो चाहिँ गुगलको होइन। ओके, अब हामीलाई सबैभन्दा पहिला त स्केचअप चलाउनको लागि के आवश्यकता पर्छ त त्यो कुरा जानौँ। फर्स्ट चाहिँ हामीसँग एउटा ल्यापटप हुनु पर्यो। ल्यापटपमा बेसिक रिक्वायरमेन्टहरू हुनु पर्यो, जस्तै अब i3 मा पनि चल्छ चल्नलाई, तर मैले चाहिँ तपाईँहरू सिभिल इन्जिनियर हुन सक्नुहुन्छ, तपाईँहरू आर्किटेक्चर हुन सक्नुहुन्छ र हामी टेक्निकल मान्छेलाई i5 भनेको अब चाहिँ अलिकति एकदम मिनिमम रिक्वायरमेन्ट नै भइसक्यो i5। अब i7, i9 विथ हाई चाहिँ ग्राफिक, हाई पर्फर्मेन्स, हाई पावरफुल ल्यापटप चाहिँ हामीलाई चाहिन्छ, किनभने यो स्केचअप सफ्टवेयर अलिकति हेभी सफ्टवेयर पनि हो। यसलाई चाहिँ अलिकति यसको पर्फर्मेन्स चाहिँ राम्रो लिनलाई, यसलाई चाहिँ राम्रोसँग चलाउनलाई हामीलाई अलिकति हाई पर्फर्मेन्स ल्यापटप चाहिन्छ। त्यसको कारणले गर्दाखेरि हामीले i7 मिनिमम, i5, i7, i9 विथ ग्राफिक्स मोर देन 4 GB चाहिँ हामीलाई चाहिन्छ। अब हामीलाई ल्यापटप भइसक्यो, त्यसमा स्केचअप इन्स्टल गर्नु पर्यो होइन। स्केचअप चाहिँ भर्जन 2015 अर एबभ, 2016, 17, हामीसँग अहिले 19 पनि उपलब्ध छ। यी चाहिँ भर्जनहरूलाई हामीले इन्स्टल गर्न सक्छौँ र इन्स्टल गरिसकेपछि त्यो सफ्टवेयरलाई चाहिँ क्र्याकिङ गर्नुपर्ने हुन्छ, किनभने हामीलाई पेड भर्जन चलाउन हामीलाई अलिकति गाह्रै छ। नेपालबाट हामीले एनुअल्ली मन्थली चाहिँ सब्सक्रिप्सन गर्न सक्दैनौँ। हाम्रो पेमेन्ट सिस्टमहरू पनि अलिकति यहाँबाट एक्सेप्ट गर्दैन, हाम्रो भिसा कार्डहरू एक्सेप्ट गर्दैन। सो हामीले नेपालीहरू चलाउने भने क्र्याक भर्जन नै हो र यो क्र्याक भर्जनहरू पनि इन्टरनेटमा उपलब्ध हुन्छ डाउनलोड गर्नलाई। नभए हामीले साथीहरूसँग वरपर आफ्नो दाइहरूसँग, सिनियरहरूसँग मागेर चाहिँ हामीले क्र्याक सफ्टवेयरहरू चाहिँ इन्स्टल गर्न सक्छौँ। त्यसै गरी हामीले स्केचअप सफ्टवेयरभित्र मोडल बनाइसकेपछि ती मोडललाई चाहिँ आउटपुट त निकाल्नु पर्यो। त्यो मोडल बनाइसकेपछि त्यसलाई रियलिस्टिक भ्यूमा क्लाइन्टलाई त दिन सक्नु पर्यो। हो, त्यसको लागि चाहिँ हामीलाई रेन्डर गर्नुपर्ने हुन्छ। स्केचअपको आफ्नै रेन्डरिङ पनि छ, त्यो एकदम लो क्वालिटीको हुन्छ। भन्नुको मतलब त्यो चाहिँ अलिकति राम्रो आउटपुट आउँदैन त्यहाँबाट रेन्डर गरेको। हामीले रेन्डरिङको लागि छुट्टै प्लगइन सफ्टवेयरहरू युज गर्नुपर्ने हुन्छ र त्यसको लागि अहिले कमन एकदम मोस्ट चलेको चाहिँ स्केचअपको लागि भिरे सफ्टवेयर हो। भिरे भनेको स्केचअपकै प्लगइन हो, जसले चाहिँ स्केचअपमा बनाएको मोडललाई रियलिस्टिक भ्यूमा चाहिँ रेन्डर गर्न, आउटपुट निकाल्न हामीलाई सहयोग गर्छ।
त्यसै गरेर हामीले स्केचअपमा बनाएको मोडेललाई अर्को कुनै थर्ड पार्टी सफ्टवेयरमा इम्पोर्ट गरेर त्यहाँबाट रेन्डर गर्न सक्छौँ। त्यसको लागि हामीलाई कमनली अहिले युज हुने भनेको लुमिन सफ्टवेयर हो। लुमिन सफ्टवेयर भनेको रेन्डर सफ्टवेयर मात्र हो। त्यहाँ गएर हामीले अरू केही मोडिफाई गर्न सक्दैनौँ। त्यहाँ गएर हामीले के गर्दछौँ त भन्दाखेरि स्केचअपमा बनाएको मोडेललाई त्यहाँ गएर त्यहाँ कम्पोनेन्टहरू त्यहाँको के भन्छ यो कलरहरू हामीले कम्पोनेन्टहरू थप्न सक्छौँ, कलरहरू राख्न सक्छौँ, सनलाइटहरू सेटिङ गर्न सक्छौँ। हरेक त्यहाँको चाहिँ धेरै कुराहरू सेटिङ गरेर वेदर सेटिङ गर्न सक्छौँ हामीले होइन। ती सेटिङहरू गरेर चाहिँ हामी त्यहाँबाट एउटा राम्रो क्वालिटीको रेन्डर आउटपुट निकाल्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई म अब यो ट्युटोरियलभित्र हामी के सिक्छौँ भनेर भन्न गइरहेको छु। यो भित्र चाहिँ हामीले अपरेटिङ डिफ्रेन्ट कमान्ड टुल्स विथ इक्जाम्पल हामीले विभिन्न किसिमका बेसिक कमान्डहरू छ। त्यहाँ धेरै कमान्डहरू छैन स्केचअपमा, एकदम थोरै कमान्डहरू छ, टुल्सहरू छ। तीलाई चाहिँ कसरी चलाउने भनेर चाहिँ हामीले यसभित्र सिक्छौँ। ती कमान्डहरू जस्तै लाइन कमान्डहरू, इरेजर, अफसेट, आर्क, स्केल, पुल, पुस, रोटेट, टेस्ट, मुभ, कपी, जुम, प्यान, यस्ता यस्ता कमान्डहरू छ, टुल्सहरू छ। जस्तै ग्रुप, हामीले ग्रुपमा कसरी काम गर्ने, कम्पोनेन्ट बनाएर कसरी काम गर्ने, लेयरमा कसरी काम गर्ने होइन। अब हामीले एउटा मोडेल बनाइसकेपछि त्यो मोडेलमा कलरहरू कसरी सेट गर्ने, टेक्सचरहरू, इमेज, स्याडो, सेडिङ, फग, एक्सिस, यस्ता कुराहरू चाहिँ हुन्छ। धेरै छैन, यो कुराहरू चाहिँ म डिटेलमा तपाईँलाई यसभित्र बुझाउने छु। सबै कुरा यो भिडियोभित्र राख्न सकिँदैन, त्यसै कारणले गर्दा मैले अरू भिडियोहरू पनि अपलोड गर्नेछु र ती भिडियोहरू तपाईँहरूले के सिक्नुहुन्छ भनेर मैले यहाँ चाहिँ सर्टमा भन्न गइरहेको छु। यसमा चाहिँ अब नेक्स्ट भिडियोमा हामीले हाउ टु मेक कन्टुर्स फ्रम गुगल म्याप युजिङ स्केचअप है। स्केचअप युज गरेर हामीले गुगलबाट फोटो या गुगलबाट एउटा कुनै ट्रेन ल्याएर त्यसबाट कसरी कन्टुर निकाल्ने भनेर चाहिँ सिक्नेछौँ। अर्को भनेको हाउ टु इम्पोर्ट अटोक्याड ड्रइङ टु स्केचअप एन्ड वर्किङ विथ इट है। हामीले चाहिँ अटोक्याडमा हामीले प्लान बनाएका हुन्छौँ होइन, एकदम फाइनल म्युनिसिपालिटी पास हुनको लागि बनाउने ड्रइङलाई 3Dमा कसरी गर्ने भन्दाखेरि त्यो अटोक्याड ड्रइङलाई चाहिँ हामीले स्केचअपमा इम्पोर्ट गरेर स्केचअपमा कसरी त्यहाँ 3D बनाउने, मोडेल बनाउने भन्ने कुरा चाहिँ यसमा म सिकाउने छु। त्यसै गरी हाउ टु रेन्डर युजिङ भिरी एन्ड सेटिङ अफ भिरी भनेको छ। यसै गरी हामीले चाहिँ स्केचअपमा हामीले मोडेल बनाइसकेपछि भिरी कसरी चाहिँ युज गर्ने, भिरीको विभिन्न किसिमको सेटिङहरू हुन्छ। त्यहाँ पनि लाइटिङहरू हुन्छ, साइजहरू, क्वालिटीहरू त्यहाँको होइन, सनलाइटहरू, ब्याकग्राउन्ड, हरेक कुरा, टेक्सचर, लेयर, यी कसरी सेटिङ गर्ने र राम्रो रेन्डर कसरी गर्ने भनेर म त्यस भिडियोमा सिकाउने छु। र अर्को हुनेछ हाउ टु इम्पोर्ट स्केचअप मोडेल टु लुमेन होइन। स्केचअपमा बनाएको मोडेललाई हामीले लुमेनमा कसरी इम्पोर्ट गर्ने र त्यहाँबाट चाहिँ सेटिङ गरेर टेक्सचर, क्वालिटी, त्यहाँको पनि सनलाइटहरू, हरेक कुराहरू त्यहाँको सेटिङ गरेर चाहिँ कसरी राम्रो रेन्डर गरेर आउटपुट निकाल्ने भन्ने कुरा चाहिँ मैले त्यो भिडियोमा देखाउने छु। साथीहरू, यति भइसकेपछि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि मैले पछि गएर अरू राम्रो यस्तो टेक्निकल भिडियोहरू चाहिँ बनाएर तपाईँहरूलाई समक्ष देखाउन सकु, अपलोड गर्न सकु फेरि पनि है। ओके, लेट्स गेट स्टार्टेड विथ स्केचअप। अब हामीले चाहिँ स्केचअपमा बेसिक कमान्डहरू, बेसिक टुल्सहरू, हामी बेसिक सेटिङहरू कसरी गर्छौँ भनेर चाहिँ अब सिक्न छौँ। ओके, अब हामी स्केचअप खोल्छौँ। मसँग चाहिँ स्केचअप 2018 भर्जन छ, यसलाई म खोल्छु। तपाईँहरूसँग स्केचअप 2015, 16, 17 जुन छ त्यही खोल्नु होला, एउटै नै हो। यो भनेको चाहिँ हाम्रो इन्टरफेस हो, हाम्रो वर्किङ इन्टरफेस हो, हाम्रो वर्किङ विन्डो यही नै हो, हामीले काम गर्ने यसमै बसेर हो। स्केचअपको वर्किङ इन्टरफेस यस्तो छ। यसमा चाहिँ अर्बिटल कुराको बारेमा भन्न चाहेँ तपाईँहरूलाई मैले। अर्बिट भनेको चाहिँ XYZ एक्सिस हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। यहाँ पनि ग्रिन, रेड, ब्लू तीनवटा डिरेक्सनमा हामीलाई देखाएको छ। यो चाहिँ अर्बिट हो होइन। हामीले चाहिँ यही हो, हामीले यो हाम्रो बिचको माउसको बिचको स्क्रोललाई थिचेर चाहिँ दायाँ बायाँ गऱ्यो भने चाहिँ हामीले यसलाई चाहिँ रोटेट गर्न सक्छौँ, अर्बिटल हुन्छ।
नभए हामीले माथि त्यो अर्बिट भन्ने हुन्छ यहाँनिर हेर्नुहोस्, यो अर्बिटमा क्लिक गरेर हामीले यसलाई रोटेट गर्न सक्छौँ। यो चाहिँ रोटेट कमान्ड भयो अर्बिट है। यो चाहिँ रोटेट कमान्ड भयो। यो अगाडिको यो माउसको जस्तो यो एरो देखाएको यो चाहिँ सिलेक्ट कमान्ड हो। यसमा गऱ्यो भने चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ यसलाई क्लिक गरेर। यो चाहिँ सिलेक्ट कमान्ड हो। यसमा भएको कमान्डोहरू चाहिँ टुल्सहरू यति नै हो। यहाँ छ देखाएको थोरै नै हुन्छ। हामीलाई इरेजर कमान्ड, पेन कमान्ड होइन, आर कमान्ड, सेप कमान्ड, पुल पुस, यो अफसेट, मुभ, रोटेट होइन, स्केल, यो चाहिँ मेजरमेन्ट, टेप मेजर एन्ड टेस्ट, बकेट, यो चाहिँ हामीले पछि मोडल बनाइसकेको छ पेन्टहरू कलरहरू गर्नलाई है मोडलमा। यो चाहिँ त्यो अर्बिटल भइहाल्यो, पेन, जुम एन्ड जुम एक्सटेन्ड, यो कुराहरू छ। यो म तपाईँलाई अहिले भन्ने छु सबै कुराहरू। र यसमा योभन्दा बढी टुल्सहरू खासै हुँदैन, केही पनि हुँदैन होइन। यो फाइल हो, फाइलभित्र न्यू हो। न्यूमा हामीले न्यू कुनै प्रोजेक्ट गर्नु पऱ्यो भने न्यू गर्छौँ। ओपन पुरानो पहिला हामीले बनाएको मोडलमा कन्टिन्यू काम गर्न चाह्यौँ भने चाहिँ हामीले ओपन गरेर कन्टिन्यू गर्न सक्छौँ। सेभ भएपछि भइहाल्यो होइन। इम्पोर्ट एक्सपोर्ट होइन, इम्पोर्ट हामीले कुनै पनि मोडल बनायो भने चाहिँ 3D मोडल 2D ग्राफिक्समा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। र हामीले यहाँ चाहिँ कुनै एनिमेसन गऱ्यो भने एनिमेसन एक्सपोर्ट पनि गर्छौँ। हामीले अहिले गरेको छैनौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सेक्सन साइज र एनिमेसनमा चाहिँ अप्सन देखाएको छैन। प्रिन्ट सेटअप गर्ने होइन, यो नै हो। यो तलको भनेको अब मैले खोलेको फाइलहरू भइहाल्यो। अर्को चाहिँ एडिट हुन्छ। एडिटमा चाहिँ अन्डु, रिडु, कट, कपी, पेस्ट इन प्लेस, डिलेट, यीहरू हुन्छ। यीहरू त अब हामीलाई यो नामले नै भनिरहेछ, हामी सबैलाई थाहा भइहाल्छ। भ्यू हुन्छ, भ्यूमा सेक्सन भ्यू, हिडन जियोमेट्री, सेक्सन प्लेन, यीहरू हुन्छ। फक, स्याडो, यी कुराहरू गरेको थिएँ अघि मैले, यिनीहरू हुन्छ होइन। अब एनिमेसन गर्नु पऱ्यो भने यहाँबाट म यो पनि भन्नेछु तपाईँहरूलाई। अर्को छ क्यामेरा। क्यामेरामा चाहिँ हाम्रो पर्सपेक्टिभ भ्यू छ, 2 पोइन्ट पर्सपेक्टिभ, प्यारलल प्रोजेक्सन, यो हामीले थाहा नै छ। यो चाहिँ विन्डोमा भएको मोडललाई चाहिँ हामीले कुन भ्यूबाट हेर्ने भन्ने कुराहरू चाहिँ हो होइन। अरू त त्यही नै हो। अघि भनेको माथि अर्बिट, पेन, जुम, त्यो चाहिँ यताबाट पनि राख्न सकिन्छ, यताबाट पनि हामीले सिलेक्ट गर्न सक्छौँ। अर्को छ ड्र भनेको पनि त्यही माथिकै त्यही पेन, आर्क, टुल, सेप, स्यान्ड बक्स भइहाल्यो होइन। अब टुलको कुराहरू चाहिँ सिलेक्ट, इरेजर, पेन, मुभ, रोटेट, पुसपुल, यो यसरी हामी यताबाट आएर गर्न पनि सक्छौँ होइन। नभए हामी सिधै यो माथिको यो रिबनमा भएको यो आइकनहरूबाट सिधै सिलेक्ट गरेर हामीले गर्न पनि सक्छौँ। साथीहरू, म तपाईँलाई सबैभन्दा पहिला लाइन कमान्डबाट जाउँ। लाइन कमान्ड भनेको यो पेन जस्तो छ, यो चाहिँ लाइन कमान्ड हो। यो लाइन कमान्ड कसरी युज गर्ने भन्दाखेरि क्लिक गरेर तपाईँहरूले एक ठाउँ क्लिक गरेर यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसरी गर्दा जुन ग्रिन बल्यो उताको ग्रिन एक्सिससँग मेरो चाहिँ प्यारलल भयो होइन। मैले प्यारलल ड्र गर्नु पऱ्यो भने चाहिँ यसो ग्रिन एक्सिसमा गएर कति मिटरको कति फिटको चाहिँ लाइन तान्ने त्यो कुरा चाहिँ हामीले हाल्न सक्छौँ। जस्तै मैले 10 फिटको हालेँ भने मैले 10 फिट तान्न सकेँ होइन। यसै गरी मैले यता रेड एक्सिसतिर पनि 10 फिटको तानेँ होइन। अनि फेरि ग्रिन एक्सिसतिर 10 फिट तानेँ र यसलाई मैले यहाँ जोडिदिएँ। यो एउटा प्लेन बन्यो, रेक्ट्याङ्गुलर प्लेन बन्यो। हामीले लाइनबाट रेक्ट्याङ्गुलर प्लेन बनायौँ है। यसै गरी अहिले मेरो फ्री ह्यान्डमा पनि हामीले चाहिँ लाइन तान्न सक्छौँ। मैले फ्री ह्यान्ड यसरी मैले एउटा सर्कल बनाउँछु। फ्री ह्यान्ड त अब जति एक्युरेसी भयो त्यति हुने कुरा, मेरो यति नै भयो अहिले है। यो चाहिँ फ्री ह्यान्डबाट चाहिँ प्लेन बन्यो। अब अर्को कुरा के भन्दाखेरि त्यसपछि इरेजर कुरा होइन। सपोज मेरो यो रेक्ट्याङ्गुलर प्लेनमा चाहिँ एउटा लाइन चाहिँ एक्स्ट्रा आयो, ल यो लाइन एक्स्ट्रा आयो भने यसलाई मैले डिलिट गर्नु पऱ्यो भने सिम्पल सिलेक्ट गरेर डिलिट थिचे पनि हुन्छ होइन। यो छ, यो लाइन छ होइन। मैले यसलाई चाहिँ इरेजरमा गएर इरेज गर्न पनि सकिन्छ है। र यो इरेजरको कमान्ड भनेको माथि गएर आइकनमा गर्न पनि सकिन्छ। सिधै कमान्ड किबोर्डमा हानेर पनि इरेज गर्न सकिन्छ र टुलमा गएर इरेजरमा पनि हामी जान सकिन्छ है। यसरी यो हामी आफ्नो
सजिलो, आफूलाई कस्तो सजिलो लाग्छ त्यही अनुसार गर्ने हो। जस्तै अटोक्याडमा पनि हाम्रो सिधै कमान्ड हानेर पनि गर्न सक्छौँ, आइकनबाट पनि गर्न सक्छौँ र माथि रिबनबाट तानेर ल्याउनु पनि सक्छौँ। यी चाहिँ आफ्नो आफ्नो सजिलो कुराहरू भयो। लाइनको कुरा यति नै भयो होइन। अब मैले आर्कमा जान्छु। आर्क भनेको यस्तो एउटा आर्क छ, एउटा 2 पोइन्ट आर्क छ, एउटा 3 पोइन्ट आर्क छ, एउटा पाइ छ है। यो फर्स्टको आर्क भनेको के हो भन्दाखेरि तपाईँलाई म यहाँ भनेर गरेर देखाउँछु। फर्स्टको आर्क भनेको एउटा फिक्स गरेर कति डिग्रीमा रोटेट गर्ने भन्ने कुरा चाहिँ फर्स्टको आर्क हो। कति डिग्रीमा आर्क बनाउने, जस्तै मैले 180 डिग्रीमा आर्क बनाएँ भने यो हाफ सर्कल बन्यो है। त्यस्तै गरी मैले 2 पोइन्ट आर्क भनेको के हो भन्दाखेरि मैले एउटा पोइन्ट सिलेक्ट गर्छु र अर्को पोइन्ट सिलेक्ट गर्छु, त्यसपछि रेडियस दिन्छु कति रेडियसमा चाहिँ बनाउने। जस्तै मैले 12 डिग्री 12 फिट रेडियस मैले 12 इन्टर गरेँ है। मैले यो ग्रिन एक्सिसमा चाहिँ 12 फिटमा चाहिँ 12 फिटको अफसेटमा चाहिँ मैले के गरेँ भन्दाखेरि आर्क लाइन तानेँ है। यसै गरी अर्को छ 3 पोइन्ट आर्क। 3 पोइन्ट आर्क भनेको के हो भन्दाखेरि फर्स्ट पोइन्ट लिन्छौँ हामीले र अर्को कहाँ यसको रिच लाइन चाहिँ कहाँ बनाउने भनेर सपोज यहाँ हो भने एउटा पोइन्ट यहाँ क्लिक गर्छौँ र अर्को पोइन्ट चाहिँ यसरी हामीले यहाँ तानेर आर्क बनाउन सक्छौँ। र अर्को छ पाइ आर्क। पाइबाट पनि हामीले आर्क बनाउन सक्छौँ भनेको एउटा फिक्स गरेर कति डिग्रीमा गर्ने, यो पनि अगाडिको आर्क सिम नर्मल आर्क जस्तै हो। जस्तै मैले 60 डिग्रीमा चाहिँ मैले आर्क गर्न चाहेँ भने 60 टाइप गर्दाखेरि यो चाहिँ 60 डिग्रीमा आर्क भयो होइन। अब यो चाहिँ आर्क। अर्को छ सेपको कुरा छ। सेपमा पनि रेक्ट्याङ्गल सेप होइन, रोटेटेड रेक्ट्याङ्गल सेप, सर्कल सेप र पोलिगन सेप है। रेक्ट्याङ्गल सेप भनेको सिम्पल रेक्ट्याङ्गल ड्र गर्नलाई हो। मैले यो प्लेनमा चाहिँ एक्स वाइ एक्सिसमा चाहिँ मैले प्लेन बनाएँ। त्यसै गरी मलाई चाहिँ अर्को रोटेटेड एङ्गल सेप भनेको चाहिँ मैले यो रेड एक्सिसमा प्यारल बनाएर चाहिँ प्यारल गरेर यसमा चाहिँ यो एक्सिसमा चाहिँ रोटेट गर्नु पर्यो भन्दाखेरि चाहिँ रोटेटेड हो। कति डिग्रीमा रोटेट गर्ने त अब देख्नु भएको छ, यो रोटेट भइरहेछ होइन। यो प्लेनलाई चाहिँ मैले 45 डिग्रीमा रोटेट गरेर मैले सिम्पल तल 45 टाइप गर्छु र इन्टर गर्छु। यो चाहिँ 45 डिग्रीमा बनेको प्लेन भयो होइन। त्यसरी पनि हामीले चाहिँ रेक्ट्याङ्गल एउटा प्लेनलाई चाहिँ गर्न सक्छौँ। अर्को भनेको सिम्पल सर्कल, यो भयो सर्कल। त्यसलाई हामीले कमान्ड सी हानेर पनि गर्न सक्छौँ है। मैले जस्तै अब मैले सी हाने सर्कल भन्छ, सर्कल आइसक्यो। त्यस्तै गरी रेक्ट्याङ्गललाई पनि मैले चाहिँ आर हाने भने रेक्ट्याङ्गल भइहाल्छ है। रेक्ट्याङ्गल कमान्ड एक्टिभेट भइहाल्छ र मैले रेक्ट्याङ्गल बनाउन सकिहाल्छु। यो चाहिँ रेक्ट्याङ्गल कमान्ड भयो होइन। अब यही हो, सेपको कुरा यही हो होइन। अब चाहिँ मलाई कुनै पनि प्लेनलाई चाहिँ मैले अब हाइट एक्स एक्सिसतिर चाहिँ तान्नु पर्यो भने पुल पुसको काम गर्छ। यो सिम्बल भनेको पुल पुसको हो र यसलाई मैले पी टाइप गरेर सिधै किबोर्डमा पी हानेर पनि गर्न सक्छु। मैले पी हाने र यसलाई पुल गरेँ। कति फिट? 10 फिट हाइटमा चाहिँ पुल गर्नु पर्यो होइन। यो 10 फिटमा पुल भयो। सपोज मैले यो सर्कललाई चाहिँ मैले 50 फिटमा चाहिँ मैले उठाउनु पर्यो भने यो चाहिँ 50 फिटमा माथि गयो है। यो चाहिँ पुल पुसको कुरा भयो। यो अफसेटको कुरा के हो भन्दाखेरि जस्तो मलाई यहाँसम्म चाहिँ यो ठिक छ। अब चाहिँ मलाई 5 फिट अफसेट गरेर चाहिँ फेरि अर्को चाहिँ उठाउनु छ भने जस्तै मैले अफसेट थिच्छु र यसमा थिच्छु चाहिँ कतिले चाहिँ कति डिस्टेन्सले चाहिँ अफसेट गर्ने भन्ने कुरा हुन्छ। बाहिरतिर गर्ने कि भित्रतिर गर्ने। मैले भित्रतिर एरो लगाएँ भने भित्रतिर हुन्छ, बाहिरतिर लगाएँ भने बाहिर हुन्छ। मैले भित्रतिर गर्छु अहिले। भित्रतिर 5 फिटले अफसेट हाने मैले र भित्रकोलाई मैले पुल गरेँ। मैले सिधै पी हानेर चाहिँ कमान्ड हानेर पुल गरेको छु। मलाई चाहिँ यही सजिलो लाग्छ, मैले कमान्डबाटै गर्छु। मैले 10 फिट भित्रबाट पनि पुल गरेँ भने यो चाहिँ अफसेटको कुराहरू भयो होइन। यो चाहिँ अफसेटको कुरा हो। अब मुभको कुरा छ एउटा होइन। मुभको कुरा के छ भन्दाखेरि तपाईँले यो अब्जेक्टलाई मुभ गर्नुभयो भने, मुभ गर्न चाहनुहुन्छ भने सिलेक्ट गर्नु पर्यो यसलाई।
सिलेक्ट भनेको सिलेक्ट अप्सनमा क्लिक गर्ने र यसरी सिलेक्ट गर्दा यो पनि हुन्छ होइन। अब यसरी गर्दा पनि हुन्छ। यहाँ चाहिँ तलबाट माथि माथिबाट तल गर्दा जोबैतिर गर्दाखेरि कम्प्लिट सिलेक्ट हुन्छ। र सिलेक्ट गर्ने अर्को तरिका के छ भन्दाखेरि यो प्लेनलाई मैले एकपटक क्लिक गर्दाखेरि यो प्लेन सिलेक्ट भयो है। दुईचोटि गर्दाखेरि यो प्लेन प्लस यसको बोर्डर पनि सिलेक्ट भयो र मलाई यसलाई तीनचोटि गर्दाखेरि चाहिँ यो टोटल चाहिँ सिलेक्ट भयो। यो चाहिँ सिलेक्ट कमान्ड हो। सिलेक्ट कमान्ड भनेको तीन तरिकाले गर्न सकिने भयो। तीन तरिकाले चार तरिकाले गर्न सकिने भयो। एउटा लेफ्टबाट राइट सिलेक्ट गर्ने टोटल, अर्को भनेको लेफ्टबाट राइटबाट लेफ्ट गर्ने, र अर्को भनेको सिंगल क्लिक गर्दा सिंगल प्लेन सिलेक्ट हुन्छ, डबल क्लिक गर्दा प्लेन प्लस त्यसको बोर्डर सहित लाइन सहितको सिलेक्ट हुन्छ, र ट्रिपल क्लिक एकैचोटि तीन पटक एकैचोटि क्लिक गर्दा चाहिँ सम्पूर्ण अब्जेक्ट चाहिँ सिलेक्ट हुन्छ। यसलाई चाहिँ मैले मुभ कमान्ड भनेको यो हो। अब सिलेक्ट गरिसकेपछि मैले मुभमा थिचेर यसलाई कति डिस्टेन्सले चाहिँ कता लिएर मुभ गर्ने भन्ने कुरा चाहिँ यो मुभ कमान्ड हो होइन। यसलाई मैले सिधै एम क्लिक गरेर पनि मैले मुभ गर्न सक्छु। रिफरेन्स पोइन्ट एउटा कुनै सिलेक्ट गरेर, र यसलाई कपी गर्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि अब्जेक्टलाई कपी गर्नको लागि सिलेक्ट गर्छौँ, मुभ कमान्ड हान्छौँ र एउटा रिफरेन्स पोइन्ट लिन्छौँ, त्यसपछि कन्ट्रोल हान्छौँ भनेको अर्को कपी हुन्छ। कतिवटा त होइन भन्दाखेरि यसलाई मैले 10 फिटमा होइन 100 फिटमा चाहिँ मैले यसलाई चाहिँ कपी गर्नु पर्यो होइन। यो चाहिँ सिंगल कपी छ। अब यसैलाई मैले मल्टिपल कपी गर्नु पर्यो भन्दाखेरि अब एक्स हान्छौँ र कतिवटा 10वटा गर्नु पर्यो। एक्स इन्टु 10 तल हेर्नुहोस् डिस्टेन्सको ठाउँमा एक्स इन्टु 10 हानेको छु मैले। इन्टर गर्दाखेरि चाहिँ यो यसरी 10वटा चाहिँ बन्न जान्छ। सेम डिस्टेन्समा 10वटा मल्टिपल कपी, र यो उता हाम्रो अटोक्याडमा एरिया गरेको जस्तो यहाँ चाहिँ हामीले यसरी गर्न सक्छौँ है। म फेरि पनि भन्छु तपाईँहरूलाई कसरी गर्ने भन्दाखेरि, जस्तै यो सिलिन्डरलाई मैले सिलेक्ट गरेँ, मुभ कमान्ड हाने, लिएँ, एउटा रिफरेन्स लिएँ र यसलाई चाहिँ कपी कपी गर्नलाई कन्ट्रोल थिच्ने होइन। त्यसपछि मैले 50 फिटमा कपी गरेँ, 50 फिट मैले हाने र इन्टर गरेँ। अब यसलाई चाहिँ यो चाहिँ एउटा गर्नलाई भयो। यस्तै सिमिलर डिस्टेन्समा चाहिँ उता अटोक्याडमा एरिया गरे जस्तै गर्नु पर्यो भने चाहिँ मैले मल्टिप्लाई इन्टु क्रस एक्स इन्टु कतिवटा गर्ने, सपोज मलाई चाहिँ 5वटा गर्न सक्ने भने एक्स इन्टु 5 गऱ्यो भने यो चाहिँ गरेर इन्टर हाने भने 5वटा भयो। 5वटा भनेको एउटा दुईवटा तिनवटा चारवटा 5वटा भयो नि त, त्यो अगाडि ओरिजिनल सहित 6वटा भयो। यसरी चाहिँ हामीले कपी गर्न सक्छौँ, मल्टिपल कपी गर्न सक्छौँ। कपी मल्टिपल कपी मुभ हामी सबै यसरी गर्न सक्छौँ। अब रोटेटको कुरा भयो। मुभ पछि मैले रोटेट कमान्ड भन्न गइरहेको छु। यी त भइहाले। मैले एउटा छुट्टै एउटा के गर्छु भन्दाखेरि रेक्टेङ्गल बनाउँछु र यसलाई अफसेट गर्छु है। अफसेट गर्नको लागि यो कमान्ड लिने, और एफ थिच्दा पनि अफसेट कमान्ड हुन्छ है। एफ थिचेर मैले 3 फिटमा अफसेट गरेँ होइन। र मैले पुस मैले यहाँ माथिबाट पुस गरे पनि के अरे पुसमा क्लिक गरे नि हुन्छ, र मैले सिधै पुल हाने पनि हुन्छ है। यो चाहिँ मैले अहिले 10 फिटको ताने है। यसलाई मैले रोटेट गर्नु पर्यो भने मैले यसलाई सबसे पहिला सिलेक्ट गर्छु, कम्प्लिट टोटल सिलेक्ट गर्छु र रोटेटमा क्लिक गर्छु। कुन एक्सिसमा रोटेट गर्ने त, यो एक्सिसमा गर्ने, और ग्रिन एक्सिसमा गर्ने, और यो भर्टिकल एक्सिस भनेको यो ग्रिन एक्सिसमा रोटेट हुन्छ होइन। यो रेड एक्सिसमा रोटेट हुन्छ, र यसरी हामीले एक्स वाई एक्सिसमा गर्नु पर्यो भने ब्लू एक्सिसको एराउन्डमा चाहिँ रोटेट गर्नु पर्यो भने यसरी गर्न सकिन्छ है। मैले अहिले ब्लू एक्सिसको रोटेसनमा गर्दिनँ, अहिले म यो ग्रिन एक्सिसको रोटेसनमा गर्छु। र यसलाई मैले यहाँ क्लिक गरेँ र अब यो लाइनलाई कुनै पनि ठाउँमा क्लिक गरेर कति डिग्रीमा गर्ने त, 360 डिग्रीमा गर्ने कि 90 डिग्रीमा गर्ने कि कुनमा गर्ने होइन। यो चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार गर्न सक्छौँ। अहिले मैले यसलाई 35 डिग्रीमा गर्न चाहेँ भने 35 डिग्रीमा यो रोटेट भयो होइन।
यो 35 डिग्रीमा रोटेट भयो। अब रोटेटको यो भयो, रोटेटको कुरा भयो। अब यो भनेको के हो त भन्दाखेरि स्केलको कुरा। जस्तो स्केलको कुरा के हुन्छ गर्दाखेरि चाहिँ यो सिलेक्ट गर्छु मैले र स्केल गर्दाखेरि यो स्केल भयो। कतिले तान्ने त भन्दाखेरि 1 भन्दाखेरि 1 फिटले भयो होइन। अब 2 फिट गर्दाखेरि चाहिँ 2 फिटमा भयो। यस्तो गर्न सक्छौँ हामीले यसरी। यसको हाइट कति बनाउनु त, मलाई चाहिँ 50 फिट बनाउनु पऱ्यो भन्दाखेरि 50 फिट हान्छु, यो चाहिँ 50 फिट भयो होइन। अब मलाई 100 फिट बनाउनु पऱ्यो भने 100 फिट हान्छु, 100 फिट भयो। यसरी चाहिँ हामीले स्केलको सहायताले घटाउने बढाउने हामीले गर्न सक्छौँ है। यो चाहिँ स्केल हो। अर्को छ मेरो टेप। टेप भनेको चाहिँ मेजरमेन्ट गर्ने हो कति छ भनेर। जस्तै यो मेरो हाइट कति छ त भनेर नाप्नलाई मैले यहाँदेखि यहाँ क्लिक गर्छु, यहाँदेखि यहाँ लान्छु, तपाईँको तल देखाएको छ 100 फिट देखाइरहेको छ होइन। त्यसै गरेर मैले टेपलाई टी पनि हान्न सकिन्छ, कमान्ड टी हानेर मैले चाहिँ यसरी यहाँदेखि यसको तल गर्नसम्म छोएँ भने माथि यतातिर 50 फिट देखाइरहेको छ, यो 50 फिट ओके। यसरी चाहिँ हामीले यो चाहिँ मेजरमेन्ट हो। यो पनि 73 फिट 3/16 इन्च रहेछ होइन। यसै गरेर यो भनेको डाइमेन्सन टेस्ट लेख्ने है। यो यसको काम भनेको टेस्ट लेख्ने हो, टेस्ट। अब मैले यहाँ जे पनि लेख्न सक्छु। यो भनेको एउटा भर्टिकल प्लेन भनेर लेख्न सकेँ होइन। यस्तो अब यो चाहिँ एनोटेसन दिने जस्तै भनौँ न है। यसको एरिया दियो त्यसले सिधै होइन, यसको एरिया दिन्छ। यस्तो कुराहरू यो चाहिँ टेस्ट कुराहरू छ है। अर्को भनेको बकेट, यो चाहिँ पेन्ट गर्ने कुरा हो। जस्तै यो डिफल्ट ट्रेमा आउँछ, अघि भनेको थिएँ मैले तपाईँलाई। डिफल्ट ट्रेहरू चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। जति पछि तपाईँहरू चाहिँ अलिकति स्केचअपमा चाहिँ अलिकति जान्ने हुनुहुन्छ त्यति नै तपाईँहरूलाई यो डिफल्ट ट्रे चाहिँ चलाउन अलिक सजिलो हुन्छ। डिफल्ट ट्रे भनेको केही पनि होइन, यहाँ कलरहरू हुन्छ, पेन्टहरू, मेटेरियल हुन्छ, कम्पोनेन्टहरू हुन्छ, लेयर कुराहरू हुन्छ होइन, स्याडो कुरा हुन्छ। यहाँबाट सिधै हामीले चलाउन सक्छौँ। यसलाई यताबाट हामीले यस्ता विन्डोमा गएर होइन लेयरका कुराहरू यताबाट पनि हामीले सेट गर्न सक्छौँ। जस्तै मैले अब यो सिलिन्डरलाई चाहिँ मैले रेड कलरको बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि सिलेक्टमा गएर रेड कलर सिलेक्ट गर्छु र यहाँ आएर म्याच गरिदिन्छु, सिलेक्ट गरिदिन्छु। यो भनेको चाहिँ पेन बकेट हो। हामीलाई जे जस्तो चाहिएको त्यस्तै कलर हामीले चाहिँ सिलेक्ट गरेर यहाँ आएर गर्न सक्छौँ। त्यसै गरी हामीले यहाँबाट धेरै कुराहरू सिलेक्ट गर्न, जस्तै अस्फाल कङ्क्रिट हो भने कङ्क्रिट गर्न सक्छौँ, ब्रिकहरू गर्न छ भने ब्रिकको बनाउनु छ भने ब्रिक गराउन सक्छौँ यसरी होइन। हेर्नुहोस् यो ब्रिकको भएको छ, यसको स्केल नमिलेर सानो देखिएको छ। मैले स्केललाई गर्नलाई चाहिँ एडिटमा गएर यहाँनिर चाहिँ साइज बढाइदिन्छु। मैले चाहिँ 10 फिट हालिदिन्छु, 20 फिट हालिदिन्छु। ल हेर्नुहोस् यो चाहिँ ब्रिक राम्रो देखिरहेको छ अहिले होइन। यसै गरेर हामी सिलेक्टमा गएर अरू के हो चाहिन्छ हामीलाई त्यो चाहिँ सिलेक्ट गर्न सक्छौँ। जस्तै कलरहरू, ग्लास मिरर, ल्यान्डस्केपिङ हो कि मेटल, प्याटर्न, रुफिङ, स्टोन। यो चाहिँ हामीले मोडेल बनाइसकेपछि चाहिँ त्यसलाई चाहिँ फाइनलाइज गर्ने बेलामा चाहिँ हामीले यो कुराहरू चाहिँ गर्न सक्छौँ। यो भनेको बकेटको कुरा हो। यो अर्को भनेको अर्बिटको कुरा। अर्बिटको कुरा मैले भनिसकेँ कि तपाईँहरूलाई यो रोटेट गर्ने कुरा चाहिँ अर्बिटको कुरा भनेको रोटेट गर्ने कुरा हो। कुन अर्बिटमा चाहिँ कसरी यो कताबाट कुन एङ्गलबाट हामीले हेर्ने, कुन भ्यूबाट होइन, यो कुराहरू चाहिँ अर्बिटको कुरा हो। अर्को छ प्यान। प्यान कमान्डले प्यान गर्ने त तपाईँहरूलाई थाहा नै छ, अटोक्याडमा सबै सफ्टवेयरहरूमा चाहिँ यो हाम्रो टेक्निकल इन्जिनियरिङ सम्बन्धी सबै सम्पूर्ण कुराहरू चाहिँ प्यान भन्ने कुरा चाहिँ जाने हुन्छ। जुम भन्ने कुरा पनि त्यही नै हो। मलाई यसलाई जुम गर्नु छ भने सिम्पल जुम आइकनमा क्लिक गर्छु र कुनै यो अब्जेक्ट कुनै पनि अब्जेक्टलाई जुम गर्नु छ भने त्यो अब्जेक्टमा गएर मैले माथितिर गर्दाखेरि यो बढेर आउँछ र तलतिर गर्दा घटेर आउँछ। यो जुम कमान्ड पनि अरू सफ्टवेयरमा जस्तै यहाँ पनि सेम नै हो, जुम गर्ने कुरा हो। होइन भने हामीले स्क्रोल घुमाएर पनि हामीले जुम गर्न सक्छौँ। यो नर्मल कुरा भइ नै हाल्यो होइन।
त्यसपछि जुम भयो। जुम एक्सटेन्ड भनेको के हो त? जुम एक्सटेन्ड भनेको कुनै एउटा स्पेसिफिक अब्जेक्ट बनाइरहेको बनाइरहेको मोडेल चाहिँ कति बेला हराउँछ। हामीले धेरै काम गर्दाखेरि कतिखेर चाहिँ यसरी यो कुनातिर गएर हरायो होइन, हरायो। अब मलाई खोज्न चाहिँ गाह्रो, खोज्न चाहिँ अलिकति ढिलो पनि हुन्छ, खोज्नुपर्छ, स्क्रोल गरेर यहाँ यता उता खोज्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ जुम एक्सटेन्डको एकदम महत्त्वपूर्ण काम हुन्छ। जस्तै मैले अब यति बेला हरायो नि होइन, मलाई त अब जुम गर्नु पऱ्यो, स्क्रोल थिच्नु पऱ्यो, कता छ भनेर हेर्नु पऱ्यो। अहिले एक्सिस छ, मलाई सजिलो भइरहेको छ, मैले यहाँबाट भ्यूबाट एक्सिस पनि हटाइदिएँ, भ्यूबाट एक्सिस पनि हटाइदिएँ भने कता छ त त्यो भनेर थाहा पनि हुँदैन होइन। त्यस्तो बेलामा चाहिँ मैले जुम एक्सटेन्ड थिचेँ भने चाहिँ त्यो मलाई बनाएको सबै कुराहरू चाहिँ ठ्याक्कै एक्सटेन्ड अगाडि इन्टरफेसमा देखा पर्छ। यो भनेको जुम एक्सटेन्डको कुरा अब होइन। अब यताको कुराहरू यो 3D वेयर हाउस होइन, एक्सटेन्सन वेयर हाउस भनेको मैले अघि भनेको थिएँ, सुरुमै एक्सटेन्सन वेयर हाउस भनेर भनेको थिएँ। यो चाहिँ एक्सटेन्सन वेयर हाउस हो। हेर्नुहोस् त, एक्सटेन्सन वेयर हाउस भनेको के हो भन्दाखेरि थर्ड पार्टी प्लगइनहरू चाहिँ यहाँबाट हामीले चाहिँ म्यानेज गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ। 3D प्रिन्टिङ होइन, यहाँबाट सर्च गर्न सक्छौँ हामीलाई के चाहिएको त। जस्तै हामीलाई रोड सम्बन्धी थर्ड पार्टी एक्सटेन्सन चाहियो भने, जस्तै रोड भनेर मैले इन्टर हान्यो भने, सर्च गऱ्यो भने यसले रोड सम्बन्धी चाहिँ थर्ड पार्टी एप्लिकेसनहरू चाहिँ यहाँ देखाउँछ होइन, सफ्टवेयरहरू देखाउँछ। त्यसलाई हामीले चाहिँ यो इन्स्ट्यान्ट रोड भनेको एउटा कमन हो। हेर्नुहोस्, लिस्टिङ पेज, आर्किटेक्ट टुल, योहरू छ। जस्तै मैले यो इन्स्ट्यान्ट रोड भन्ने एउटा थर्ड पार्टी प्लगइनलाई चाहिँ क्लिक गरेर यसलाई यहाँ इन्स्टल गर्न सक्छु र यसलाई रोडको काम गर्न सक्छु। यो भनेको फ्री छैन, यो चाहिँ पेड हो, यो पैसा तिर्नुपर्छ यो चलाउनलाई। यो चलाउनलाई हामीले पछि गएर ल्यान्डस्केप प्लानिङ, ल्यान्डस्केपमा काम गर्नु पऱ्यो भने हामीले त्यसलाई मोडलिङ गर्नु पऱ्यो, एउटा ल्यान्डस्केपमा रोडहरू बनाउनु पऱ्यो भन्दाखेरि यो प्लगइनले एकदम महत्त्वपूर्ण हामीलाई चाहिँ काम गर्छ, सहयोग गर्छ हामीलाई चाहिँ छिटो काम गर्नलाई, राम्रो काम गर्नलाई। यहाँ देखाएको सबै इक्जाम्पल हो, यस्तो काम गर्न सक्छ भनेर। यही कुरा हामीले चाहिँ ल्यान्डस्केपमा टेराइन बनाएर चाहिँ यही रोड बनाउनु पऱ्यो भने म्यानुअल्ली गर्नलाई एकदम गाह्रो छ। र यो प्लगइनले, यो स्ट्यान्ड रोड भन्ने यो प्लगइनले हामीलाई चाहिँ एकैछिनमा यो रोडहरू बनाउन सहयोग गर्छ। अघि मैले भनेको थिएँ पहिला एक्सटेन्सन वेयर हाउस भनेको के हो, थर्ड पार्टी प्लगइन भनेको के हो। यस्ता थर्ड पार्टी प्लगइनहरू चाहिँ यसले हजार प्लगइनहरू यहाँ भेट्छ हामीले। त्यसमा पनि कति चाहिँ युजफुल हुन्छन्, कति धेरै चाहिँ युजफुल हुँदैन। हामीलाई यो धेरै नै हुन्छ नि, हामीले चाहिँ कुन युजफुल हुन्छ, हामीलाई कुन चाहिन्छ त्यो मात्रै इन्स्टल गर्ने हो। यसमा धेरै फ्री भर्जन पनि हुन्छ होइन, अनि पेड भर्जन पनि हुन्छ। जस्तै यो स्यान्डबक्स टुल छ, स्यान्डबक्स टुल भनेको फ्री हो। यो त हाम्रो स्यान्डबक्स टुल त हामी यहाँ पनि यो हाम्रो स्केचअपमै हुन्छ। स्यान्डबक्स टुलको काम के हो भन्दाखेरि ल्यान्डस्केपहरू बनाउने, जस्तै डाँडाहरू बनाउनु पऱ्यो होइन, कतै पोखरीहरू बनाउनु पऱ्यो भने चाहिँ यो स्यान्डबक्स टुलको चाहिँ आवश्यकता पर्छ। यो पनि हामीले चाहिँ यहाँबाट फ्रीमा इन्स्टल गर्न सक्छौँ। यो चाहिँ फ्री सफ्टवेयर हो। कुन कुन फ्री हो भनेर यहाँनिर देखाएको हुन्छ, प्राइस फ्री भनिरहेको छ, भर्जन टुल। यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ इन्स्टल गर्न सक्छौँ र चलाउन सक्छौँ। यस्ता थर्ड पार्टी प्लगइनहरू स्केचअपमा धेरै छन्। हामीलाई चाहिने कुन हो, हामी कुन पर्पजको लागि चाहिँ कुन प्लगइन चाहिन्छ भनेर हामीलाई जान्नुपर्ने हुन्छ। अब पछि गएर हामीले मोडेल गर्दाखेरि कुनै पनि बिल्डिङको 3D मोडेल गर्नु पऱ्यो भने झ्यालहरू, ढोकाहरू बनाउनलाई, जस्तै रुफ बनाउनलाई, रेलिङ बनाउनलाई, स्टेयरकेस बनाउनलाई विभिन्न किसिमका थर्ड पार्टी प्लगइनहरूको आवश्यकता पर्न सक्छ। र ती प्लगइनहरू हामीलाई सही प्लगइन सिलेक्ट गरेर हामीले चलाउन जान्यौँ भने हामी जस्तोसुकै मोडेल पनि एकदम छोटो समयमा राम्रो तरिकाले गर्न सक्छौँ। यो भयो प्लगइनको कुराहरू। यो प्लगइनको बारेमा तपाईँहरू आफै इन्टरनेटमा, युट्युबमा खोज्न पनि सक्नुहुन्छ होइन। नभए म पछि एकपटक फेरि यो प्लगइनको बारेमा एउटा भिडियो बनाएर राख्नेछु। यसमा विभिन्न किसिमको प्लगइनहरू हुन्छ। मैले एक दुईवटा प्लगइनहरू जस्तो स्मार्ट स्ट्यान्ड रोड होइन, यस्ता उहरू चाहिँ जुन चाहिँ पेड छन्, जुन चाहिँ हामीलाई पैसा तिर्नुपर्ने हुन्छ र एकदम महत्त्वपूर्ण छन् हामीलाई काम गर्नको लागि। ती कुराहरू चाहिँ म तपाईँलाई पछि अर्को भिडियोमा देखाउने छु। यो भयो, यो चाहिँ 3D वेयर हाउस।
3D वेयरहाउस भनेको स्केचअपको एउटा वेयरहाउस हो, एउटा स्टोरेज हो। चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका कम्पोनेन्टहरू, 3D मोडेलहरू चाहिँ हुन्छन्। हामीलाई चाहिएको मोडेलहरूलाई हामी यहाँबाट डाउनलोड गरेर सिधै युज गर्न पनि सक्छौँ, होइन। वेयरहाउस भनेको अब थाहा भएकै कुरा हो, वेयरहाउस भनेको एउटा गोदाम जस्तो हो, त्यसमा हरेक कुराहरू हुन्छन्। हामीलाई के चाहिन्छ, विन्डो चाहियो भने मैले विन्डो टाइप गर्छु, सर्च गर्छु, इन्टर गर्छु है, सर्च गर्छु। त्यसपछि मलाई यो विन्डो चाहियो भने मैले क्लिक गर्छु र डाउनलोड गर्छु। मलाई अहिले चाहिँ यसले साइन इन गर भन्नुहुन्छ। मैले तपाईँलाई पहिले भनिसकेको छु, यो स्केचअप भनेको ट्रिम्बलको सफ्टवेयर हो। त्यो भएको कारणले हामी ट्रिम्बलमा चाहिँ साइन इन हुनुपर्ने हुन्छ र मैले साइन इन गर्छु। त्यहाँको चाहिँ वेयरहाउसको भएको कम्पोनेन्टलाई युज गर्न चाहिँ हामीले गर्न सक्छौँ। त्यसैले मैले साइन इन गर्न चाहेँ है। मलाई यो विन्डो चाहियो भन्दाखेरि भनेपछि मलाई यसलाई डाउनलोड गर्दाखेरि यस गर्नु पऱ्यो भने यो सिधै मेरो विन्डो चाहिँ यहाँ आएर बस्छ। यो मेरो विन्डो आइसकेको छ, होइन। मैले यसलाई चाहिँ स्केल गर्नु, मलाई चाहिँ यो विन्डो चाहिँ 6x5 को चाहियो भने चाहिँ मैले स्केल गर्छु। स्केल भनेको एस हान्ने, नभए माथि गएर यो स्केल कमान्ड हान्ने। मलाई चाहिँ हाइट चाहिँ कति चाहियो भन्दाखेरि झ्यालको 5 फिट चाहियो, होइन। र चौडाइ भनेको 6 फिट चाहियो भने 6 फिट हान्छु। यो मेरो चाहिँ साइजको भइसक्यो र यसलाई लगेर मैले मेरो बनाएको मोडेलमा चाहिँ राख्न सक्छु। अब यही कुरा चाहिँ मैले आफैले बनाउँदाखेरि अलिकति टाइम लाग्छ। त्यो भएको कारणले गर्दाखेरि यो स्केचअपको वेयरहाउसको चाहिँ 3D वेयरहाउसको चाहिँ एकदम महत्त्वपूर्ण काम छ हामीलाई चाहिँ छिटो काम गर्नलाई। यहाँ तपाईँ हजारौँ हजार तपाईँ जे पनि भेट्न सक्नुहुन्छ यहाँ मोडेलहरू सक्छु। जस्तै मलाई चाहिँ बेड आवश्यक छ भने मैले बेड सर्च गर्छु र बेडलाई चाहिँ सिधै डाउनलोड गरेर मैले मेरो मोडेलमा चाहिँ युज गर्न सक्छु है। यो चाहिँ मेरो बेड यहाँनिर आइसकेको छ। यसलाई चाहिँ मैले मेरो घरको कोठामा चाहिँ बेडरुममा चाहिँ राख्न सक्छु मिलाएर। तपाईँलाई रोटेट मैले सिकाइसकेको छु, होइन। स्केल सिकाइसकेको छु। आफूलाई आवश्यकता अनुसार चाहिँ डिरेक्सनमा चाहिँ ओरिएन्टेसन गरेर चाहिँ मैले यो बेडलाई राख्न सक्छु। 3D वेयरहाउसमा चाहिँ तपाईँले हजारौँ हजार चाहिँ कम्पोनेन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। तपाईँ सर्च गर्नुभयो भने टेबलहरू, बेडहरू, चेयरहरू, रुफहरू, मोडेलहरू, हरेक विन्डो, डोर तपाईँ जे पनि चाहिँ सर्च गरेर पाउन सक्नुहुन्छ र त्यसलाई सिधै डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि यहाँ विभिन्न किसिमका कम्पोनेन्टहरू पाउँछ। ती कम्पोनेन्टहरू विभिन्न किसिमको साइजका छन् र ती कुराहरूलाई चाहिँ तपाईँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले यो बेडरुमलाई डाउनलोड गर्न चाहेँ भने यो चाहिँ 442 केबीको साइजको छ। हामीले यो साइजको कुराहरू किन भनिरहेको छु भन्दाखेरि यस्ता कुराहरू हामीले पछि धेरै डाउनलोड गरेर युज गर्नुपर्ने हुनसक्छ र त्यस्तो धेरै तान्दाखेरि हाम्रो चाहिँ फाइलको साइज एकदम धेरै भएर पछि गएर ह्याङ हुने, होइन, राम्रोसँग अलिकति ढिलो स्लो चल्ने समस्या हुनसक्छ। त्यो भएको कारणले गर्दा हामीले यो साइजहरू सकेसम्म सानो साइजहरू भएको चाहिँ यो 8 MB छ। यस्ता यो ह्याप्पी अलिकति धेरै साइज भएकाहरूलाई डाउनलोड गऱ्यौँ भने हामीले डाउनलोड गरेर युज गऱ्यौँ भने चाहिँ अलिकति समस्या पर्न सक्छ। यो भयो वेयरहाउसको कुरा, 3D वेयरहाउसको कुरा भयो। एक्सटेन्सन वेयरहाउसको कुरा भइहाल्यो, होइन। लेआउटको कुरा छ, यो लेआउट कुरा अब म पछि भन्छु। कन्टुर ल्यान्डस्केप चाहिँ कसरी बनाउने भन्ने कुरा हो। यो म तपाईँलाई अर्को भिडियोमा सिकाउनेछु र तपाईँले युट्युबमा पनि पाउन सक्नुहुन्छ यो कसरी युज गर्ने सफ्टवेयरहरूलाई, होइन भनेर। म तपाईँलाई चाहिँ रियल साइटमा गरेको सर्वे डाटालाई कसरी यसमा इम्पोर्ट गरेर चाहिँ कसरी त्यो कन्टुरलाई चाहिँ कन्टुर फाइललाई, अटोक्याड कन्टुर फाइललाई स्केचअपमा इम्पोर्ट गरेर यहाँबाट चाहिँ युज गर्ने भनेर चाहिँ म तपाईँलाई अर्को भिडियोमा चाहिँ सिकाउने छु। यो भनेको चाहिँ गुगल हो, लोकेसन हो। हामीले चाहिँ गुगलबाट कुनै पनि लोकेसनको लोकेसनको म्यापहरू चाहिँ हामीले सिधै यसमा इम्पोर्ट गर्न सक्छौँ। मलाई चाहिँ काठमाडौँको
काठमाडौँको कुनै ल्याएर म तपाईँलाई देखाउँछु है। मलाई अहिले काठमाडौँको यो ल एउटा डाँडा भएको चाहिँ तानौँ। ल म यो डाँडा भएको तानेँ है। ल यसलाई चाहिँ मैले सिलेक्ट रिजन गर्छु र इम्पोर्ट गर्छु। यो सिधै मेरो यसमा इम्पोर्ट भइसक्छ होइन। यो भनेको मैले लोकेसन टुल युज गरेर चाहिँ यसलाई तान्छु है। अब म यसलाई अलिकति मुभ गर्छु। ल खैर छोडिदियो यसलाई चाहिँ यो लोकेसन हुन्छ। यो अर्को भनेको टगल ट्राइज भन्ने छ। यो चाहिँ प्लेनमा आएको छ फोटो, एउटा 2D मा आएको छ। यसलाई चाहिँ 3D बनाउनु पर्यो भने टगल गर्छौँ हामी। टगल गऱ्यो भने त्यहाँको जस्तो छ त्यो 3D मा यसरी आउँछ। यो भयो लोकेसनको कुरा भयो होइन। है मैले यसलाई अनलक गर्छु। अनलक नभएर चाहिँ अघि चाहिँ मुभ भएको छैन रहेछ। यसलाई चाहिँ अनलक गरेर मैले चाहिँ मुभ गर्न सकेँ होइन। यसरी चाहिँ हामीले गर्न सक्छौँ है। यो कुरा हो। अर्को कुरा तपाईँलाई म के भन्छु भन्दाखेरि यो माथिको रिबनमा गएर राइट क्लिक गरेर चाहिँ हामीलाई यहाँ के टुल्सहरू देखाउने त हाम्रो वर्किङ इन्टरफेसमा चाहिँ के टुलहरू चाहिँ हामीलाई यहाँ चाहिँ हेर्ने देखाउने भन्ने कुरा चाहिँ यहाँबाट हुन्छ। जस्तै कन्स्ट्रक्सन, क्लासिफायर, क्यामेरा, ड्रइङ, एडिट छ। यो तपाईँले एउटा चाहिँ यो लार्ज टुल्सहरूमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको लेफ्ट साइडमा एउटा लार्ज टुल सेट आउँछ। यहाँबाट पनि तपाईँहरूले सिधै यो माथिको योहरू चाहिँ सबै त्यही माथिकै टुल्सहरू आइकनहरू नै यहाँ चाहिँ अलिकति सिधै गर्न युज गर्नलाई हामीलाई एभाइलेबल हुन्छ होइन। यो भयो टुलको कुराहरू। जस्तै यहाँबाट सोलिड टुल्स, स्याडो टुल्स, सेक्सन टुल्स, भिरे टुल्स। यो भिरे भनेको चाहिँ अर्कै प्लगइन हो। यो चाहिँ छिटै गर्नुपर्ने हुन्छ, छुट्टै इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। त्यसपछि हामीलाई अरू जान्नुपर्ने टुल्स कुराहरू चाहिँ के छ भन्दाखेरि यो चाहिँ यहाँनिर यो डाइमेन्सन छ। एउटा डाइमेन्सन अटोक्याडमा जस्तै यहाँ पनि देखाउन मिल्छ। मैले यहाँ क्लिक गरेर यसरी डाइमेन्सन देखाउन सक्छु अटोक्याडमा जसरी होइन। यो डाइमेन्सन टुल हो। यो डायमिटर कति छ त भन्दाखेरि यसले देखाइरहेको छ कि यसरी यो डाइमेन्सन टुल हो। यो प्रोटेक्टर टुल हो। यो हामीले अघि हेरिसक्यौँ। टेप मेजरमेन्ट, यो सबै माथिको टुलहरू चाहिँ सबै हामीले युज गरिसक्यौँ। पेन टुल, अर्बिट टुल, जुम टुल होइन। यो सबै हामीले माथि चाहिँ लुकअप, यो वाक भनेको चाहिँ हिँड्ने हो। कसरी हिँडेर जाने, पछि हामीलाई चाहिँ एनिमेसन गर्नु पर्यो गर्दाखेरि चाहिँ यो युजहरू युज हुन्छ है। अर्को कुरा के छ भन्दाखेरि मैले यहाँबाट भन्नुपर्ने तपाईँलाई भन्दाखेरि यो एउटा फ्लोमी भन्ने चाहिँ टुल छ। एकदम महत्त्वपूर्ण छ ड्रइङ गर्दाखेरि। हामीलाई ड्रइङ मोडेलमा कुनै पनि घरको या हामीले 3D मोडेल गर्नका लागि यो फ्लोमी टुल भनेको एकदम महत्त्वपूर्ण छ। फ्लोमी टुलको काम के हो भन्दाखेरि तपाईँलाई यहाँनिर एउटा डिजाइन बनाउनु पर्यो भन्दाखेरि मैले सपोज मैले डिजाइन बनाउँछु होइन। माथि गएको यस्तो भएको होइन। यस्तो भएर चाहिँ यो भएको मैले डिजाइन बनाएँ है। यो डिजाइन चाहिँ मैले कलर पनि हाल्छु। ओके, मैले यसलाई चाहिँ एउटा यस्तो कलर पनि दिन्छु। ल यो चाहिँ मलाई वरपर सबै ठाउँ चाहियो भन्दाखेरि मलाई चाहिँ आफैले ड्र गरेर बनाउँदाखेरि अलिकति टाइम लाग्छ होइन। बनाउन नसकिने त होइन, टाइम लाग्छ। त्यसैले मलाई चाहिँ फ्लोमी टुल युज गर्छु।
फ्लो मिल टुलको काम के हो भन्दाखेरि मैले यो लाइन सिलेक्ट गर्छु होइन, कन्ट्रोल थिचेर यो पनि सिलेक्ट गर्छु। यो कहाँ बनाउने भनेर चाहिँ पाथ दिनुपर्छ एउटा, त्यो पाथ चाहिँ सिलेक्ट गर्छु मैले। यो गरेर यो सिलेक्ट गरेँ है। मलाई यो वरिपरि बनाउनु छ भने मैले सिलेक्ट गरिसकेँ र मैले फ्लो मी टुलमा क्लिक गर्छु र यो केलाई बनाउनु त, अनि मलाई बनाउनु पर्ने यो हो नि त, यो डिजाइन। त्यसैले म यो डिजाइनलाई क्लिक गर्छु र यो वरपर बनिसक्यो। ल हेर्नुहोस् त कति छिटो बन्यो। यही कुरा हामीले म्यानुअल्ली गराउँदाखेरि त टाइम लाग्थ्यो नि त अलिकति होइन। सो यो फ्लोमीको एकदम महत्त्वपूर्ण काम छ। जस्तै हामीले बिल्डिङको 3D मोडल गर्दाखेरि, इन्टेरियर डिजाइन गर्दाखेरि भित्रबाट हामीले माथि फल्स सिलिङमा चाहिँ बुट्टाहरू डिजाइनहरू दिनु पऱ्यो होइन। आउटर साइडमा चाहिँ हामीलाई स्ल्याबको मुनितिर चाहिँ बुट्टा दिनु पऱ्यो भनेपछि यो टुल एकदम चाहिँ युज हुन्छ, युजफुल छ यो टुल। अरू यसमा यति नै हो अहिलेलाई। टुलहरू यति नै हुन् हामीले चलाउने। यति गरिसकेपछि हामीले चाहिँ सायद तपाईँले धेरै कुरा बुझ्नुभयो भन्ने मलाई लागेको छ। अब अर्को भिडियोमा चाहिँ मैले यो एउटा स्यान्डबक्स टुल मात्रको लागि कसरी चलाउने, यो मात्र कसरी चलाउने, स्यान्डबक्स टुल युज गरेर कन्टुरहरू कसरी बनाउने, ल्यान्डस्केपहरू कसरी बनाउने र हाम्रो रियल बेस्ट प्रोजेक्ट बिल्डिङहरूदेखि लिएर जे पनि हुनसक्छ त्यो प्रोजेक्टलाई चाहिँ रियल कन्टुरमा, रियल टोपोग्राफीमा लगेर कसरी राख्ने भनेर चाहिँ अर्को भिडियो बनाउनेछु। मलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। साथीहरू तपाईँलाई म यहाँनिर यो लोकेसन टुलको बारेमा अलिकति डिटेलमा चाहिँ सिकाउन चाहेँ। यसमा चाहिँ मैले लोकेसन टुलमा चाहिँ म सिधै क्लिक गर्दाखेरि चाहिँ हामीले गुगल म्यापमा लोकेसन सर्च गर्न सक्छौँ। मलाई काठमाडौँको यो ठाउँको चाहिँ सर्वे डाटाहरू छैन, कुनै पनि सर्वे डाटाहरू एभाइलेबल छैन र यसको मलाई कन्टुर चाहियो भने मैले यसलाई चाहिँ सिलेक्ट रिजन गरेर सिधै मैले इम्पोर्ट गर्न सक्छु है। स्केचअपमा इम्पोर्ट गर्न सक्छु र इम्पोर्ट गर्दाखेरि चाहिँ यस्तो आउँछ, 2D प्लेनमा आउँछ। यसलाई चाहिँ हामीले 3D मा हेर्नुको लागि चाहिँ टगल गर्छौँ। यो टगल ट्रेन भन्ने छ, यहाँ चाहिँ क्लिक गर्दाखेरि यो टगल हुन्छ र रियलिस्टिक चाहिँ यो 3D मा चाहिँ यस्तो छ होइन। यसलाई मैले अनलक गर्छु र अलिकति मुभ गरेर यता लैजान्छु होइन। अब हामीलाई यसमा कन्टुर बनाउनु पर्यो होइन। कसरी बनाउनु त भनेर म तपाईँलाई सिकाउन चाहन्छु। यसमा कन्टुर बनाउनु लागि सबैभन्दा पहिला तपाईँलाई यसलाई ढाक्ने गरी एउटा रेक्ट्याङ्गल प्लेन बनाउनु पर्यो होइन। यस्तो टाइपको एउटा प्लेन बनाउनुहोस् है। यो प्लेनलाई के गर्नु पर्यो भन्दाखेरि मुभ गरेर अलिकति माथि लैजाउँ होइन र यसलाई हामीले कपी गरौँ। हामीले कति फिटमा इन्टरभल भन्दाखेरि मैले 10 फिटमा चाहिँ 10 फिट इन्टरभलमा कन्ट्रोल बनाउनु छ भने 10 फिट हान्छु र इन्टु यसलाई ढाक्ने गरी हामीले चाहिँ यो कपी गर्छौँ है होइन। कपी गर्छौँ, यो धेरै भयो, हामीलाई चाहिने यति मात्रै हो, हामीलाई यहाँ ढाक्ने मात्रै चाहिएको। र हामीले यो सबैलाई सिलेक्ट गरेर राइट क्लिक गर्छौँ र इन्टरसेक्ट फेस भन्ने छ यहाँनिर है। यो एउटा टुल हो, यो इन्टरसेक्ट फेसेस भन्ने टुल युज गर्छौँ र विथ मोडल गरिने हुन्छ, विथ सिलेक्सन गरिने हुन्छ। मैले विथ सिलेक्सन गरेँ र यो हुँदाखेरि चाहिँ के हुन्छ है, मैले बनाएको प्लेन र जुन मैले स्केचअपबाट तानेको गुगल प्लेन थियो त्यो प्लेन बिच इन्टरसेक्ट भनेर कन्टुर बन्छ र हामीलाई चाहिएको त्यो कन्टुर नै हो। मेरो यो भइसकेको छ। मैले अब चाहिँ के गर्छु भन्दाखेरि यो सिलेक्ट गरेर चाहिँ डिलिट गर्छु है। यो मलाई नचाहिने प्लेनहरू चाहिँ डिलिट गर्छु। ल हेर्नुहोस् त यहाँनिर कन्टुर बनिसकेको छ, 10 फिट इन्टरभलमा मेरो कन्टुर बनिसकेको छ। मैले कन्टुर बनिसकेको छ होइन।
ल हेर्नुहोस् त मेरो कन्टुर बनिसकेको छ। यसरी चाहिँ कन्टुर बनाउन सकिन्छ। यसरी चाहिँ स्केचअपबाट कन्टुर बनाउन सकिन्छ। अर्को छ, अर्को टुलहरू चाहिँ तपाईँलाई सिकाउनु बाँकी भनेको यो टुलहरू चाहिँ भ्यू टुल हो। यो भ्यू टुल भनेको मैले यहाँबाट गएर यो भ्यूज भन्ने छ, यो भ्यूज भन्ने टुल चाहिँ यसरी ल्याउन सकिन्छ। यो भ्यूज भन्ने टुलमा के हुन्छ भन्दाखेरि भ्यूहरू जस्तै अब मैले टप यो आइसो मेट्रिक भ्यू हेर्नु पऱ्यो भने चाहिँ यसरी यो भनेको आइसोमेट्रिक भ्यू हो होइन। टप भ्यू हेर्नु पऱ्यो, यो टप भ्यू हो। ए ड्रइङमा टप भ्यू, यो चाहिँ फ्रन्ट भ्यू होइन, साइड भ्यू। यसरी चाहिँ यो भ्यूजहरू काम हो। यो चाहिँ पछि हाम्रो मोडलहरू गर्दाखेरि एकदम कुन साइडबाट काम गरिरहेछ त्यो हेर्नको लागि एकदम आवश्यक हुन्छ। साथीहरू लगभग हामीले धेरै टुलहरू चाहिँ युज गरिसकेका छौँ। हामीले अहिलेलाई भ्यूमा गएर यो सेक्सन फिलहरू, सेक्सन एक्सिसहरू, यो एक्सिस देखाउने कि नदेखाउने कि होइन, गाइडलाइन्सहरू देखाउने कि नदेखाउने कि भन्ने कुराहरू हो। यो धेरै अप्ठ्यारो कुराहरू होइन। आजलाई यति नै गरौँ। अर्को भिडियोमा चाहिँ मैले तपाईँहरूलाई रियल एउटा म्युनिसिपलमा एउटा बिल्डिङलाई चाहिँ म्युनिसिपालिटीमा पास हुने खालको बिल्डिङलाई चाहिँ कसरी चाहिँ 3Dमा मोडल गर्ने भन्ने कुरा चाहिँ कम्प्लिट एउटा भिडियो बनाएर राख्नेछु। कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।